Good morning from Kanyakumari. Morning view. हामीले सोचेको थियो हिजो बेलुका गएको थियो नि त हामी पर यो देख्दै गरेको यो पोइन्टमा चाहिँ बाइक लगाएर खिच्ने भनेर फोटो भिडियो गर्ने भनेर तर बिहान पब्लिकको भिड देख्दाखेरि चाहिँ नि ताजुब भयो यो देख्दै गरेको चर्च हिजो बेलुका जाँदाखेरि चाहिँ पुरै खाली थियो नि त यो ठाउँहरू पुरै एकदम सुनसान थियो यहाँ भिडियो गर्नुपर्ने हो भने चाहिँ दिउँसो मात्रै दिउँसो जानुपर्ने रहेछ गरमले गर्दाखेरि कोही पनि जाँदैन रहेछ हो बिहान चाहिँ सनराइज भ्यू हेर्नुको लागि चाहिँ पुरा मान्छे भेला हुँदो रहेछ नि त त्यस कारणले हामी होटलको रुफटपबाटै भिडियो गर्दैछौँ र यो कन्याकुमारी मार्केट बिहानदेखि नै मान्छेको भिड चहल पहल बेलुकी चाहिँ यो साइड यो बजार साइडमा भिड हुँदो रहेछ र यो साइडमा चाहिँ एकदम सुनसान थियो रक्सी खाने एक दुईजना उपर बसिरहेको थियो यो ठाउँतिर हामी यहाँसम्म गयौँ त्यहाँदेखि बेलुकी अब बिहान चाहिँ अब बेलुका हामी सल्लाह भएको थियो कि बिहानै आएर यो पोइन्टसम्म बाइक राखेर चाहिँ फोटो खिच्ने त्यो चाहिँ आज साह्रै पोसिबल लागेन किनकि बाइक यहाँबाट जानुपर्छ नि त यहाँबाट लिएर जानुपर्छ बाइक यस्तो घुमेर यहाँबाट चाहिँ यो पोइन्ट जाने हामी प्लान थियो त्यो चाहिँ प्लान फेल भएको जस्तो छ मौसम पनि त्यस्तो साफ छैन सनराइज भ्यू हेर्नु भेला भएको होला पब्लिकहरू टुरिस्टहरू कुरा चाहिँ के भयो भने केरलामा चाहिँ हेलमेटमा चाहिँ कहीँ पनि गोप्रो चाहिँ अलाउड छैन रहेछ इट्स एन इलिगल त्यस कारणले गर्दाखेरि हामीले गोप्रोहरू सबै निकाल्यौँ सायद ह्यान्डल बारमा लाउँछु होला एक दुईवटा क्लिप आज कन्याकुमारीदेखि कोचीसम्म त अलिक क्लिपहरू त अब रोकेको बेलामा अलिक क्लिप बनाउँछु नभए अब आज चाहिँ पोसिबल छैन है अब ह्यान्डल बारमा कति जान्छ सो हामी सबै प्याकिङ भइसक्यो र कन्याकुमारीदेखि हामी निस्किँदैछौँ बाटोहरू के याद हुँदैन सोध्नु पर्दैन अनि बुझेन होला अन्ना अन्ना चाइ
सिक्किममा हुँदाखेरि नै यसको चेनबाट चाहिँ अलिक आवाज आउँथ्यो नि त, लुज भएको थियो होला सायद। त्यही अब मैले किन छेडछाड गरेन भन्दाखेरि चाहिँ अब यिनीहरूको अलिकति आइडिया पनि छैन हो, भएर के यताउता भएर के अब बुसहरू खाइदियो भने भनेर चाहिँ मैले चलाइनँ। त्यस कारणले गर्दाखेरि बाटोमा ठिकै थियो, तर अब अलिकति यो टाइमतिर चाहिँ अब यहाँ आइपुग्ने बेला चाहिँ अलिक बेसी नै आवाज गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले तल कन्याकुमारीबाट हिँड्दाखेरि नै यहाँको सर्भिस म्यानेजरलाई कल गरेर कोचीको यो भ्यानिटी किवे सोरुममा कल गरेर चाहिँ सर्भिस सेन्टरलाई हामीले आउँदैछु भने उसले भन्दै थियो आज धेरै चाहिँ बाइक चाहिँ मन्डे मात्रै निस्किन्छ भन्दै थियो। तर 3 बजीसम्म आइपुग्यो, तर 3 बजेर 31 मिनट चाहिँ हामी यहाँ आइपुग्यौँ र उडेर आइपुग्यो। यति साह्रो डरको जाम है, केरला हाइवे चाहिँ यति साह्रो डरको जाम। यहाँ आइपुगेर हामीले फटाफट सर्भिस म्यानेजरलाई भेट्यौँ र स्पेसल रिक्वेस्ट गरेर उसलाई सर्भिसको लागि मनायो है। बेलुकासम्म चाहिँ कोसिस गरिदिन्छु भनेको छ। अन्त मैले सर्भिस गर्ने उयोहरूलाई पनि मेकानिकहरूलाई पनि अलिकति कुछ चियापानी गरिदिन्छु भनेको छ हो। बिग सोको सेकेन्ड सर्भिस चाहिँ पक्का हुने।